Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58. Supported by ShareHub. Educational partner Emperor Education Network. जस्तै अब हाइड्रोपावर कम्पनीहरुको केसमा अझ कुनै आइपीओहरु नयाँ इस्यु गर्दैछ भनेदेखि त्यो कम्पनी कस्तो छ भन्ने कुरा हामीले कसरी थाहा पाउने त भन्दाखेरि हामीले सुरुमा चाहिँ के गर्छौं भन्दाखेरि हामीले क्रेडिट एजेन्सीजहरु हैन जस्तै केयर रेटिङ इक्रा रेटिङ उनीहरुले त्यो कम्पनीलाई चाहिँ के कस्तो रेटिङ दिएको छ हैन र त्यसको आधारहरु के छन् भन्ने कुरा चाहिँ हामीले के हुन्छ भन्दाखेरि इक्रा रेटिङको वेबसाइटमा अथवा केयर रेटिङको वेबसाइटमा गएर पनि हेर्न सक्छौं हैन सो जस्तै हामीले सास ऊर्जाको फर एक्जाम्पलको लागि हेर्छौं भनेदेखि सास ऊर्जाको केसमा के छ भन्दाखेरि यसको प्रोमोटरको ब्याकग्राउन्ड के छ भन्दाखेरि एकदमै राम्रो छ हैन सो हामीले हेर्छौं भनेदेखि यसको प्रोमोटरहरु के छ भन्दाखेरि रुरु जलविद्युत परियोजना हैन सो यो रुरु जलविद्युत योजना भनेको नेपालको वान अफ दी एकदमै राम्रो जलविद्युत परियोजना हो जसले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो विद्युत उत्पादन चाहिँ एकदम टाइमली कम्प्लिट गरेको थियो र यसको कस्ट पर मेगावाट पनि एकदमै कम थियो अरु जलविद्युत आयोजनाको कम्पेरिजनमा सो त्यस्तो राम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसको प्रोमोटरको ब्याकग्राउन्ड छ हैन व्हिच इज one important thing per megawatt costing कति छ त हैन यसको पर मेगावाट कस्टिङ हामीले हेर्छौं भनेदेखि यसको पर मेगावाट कस्टिङ के रे 13.79 छ हैन सो जुन एभरेज नेपालमा पर मेगावाट कस्टिङ प्राय जस्तो हाइड्रो पावर कम्पनीहरुको कति छ भन्दाखेरि एभरेजमा हुने भनेको 1920 हुन्छ भनेदेखि यसको 13 करोडमा चाहिँ के छ भन्दाखेरि पर मेगावाट यसले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो विद्युत उत्पादन चाहिँ गर्न यसले सफल भएको छ हैन सो यसको पर मेगावाट कस्टिङ पनि सिग्निफिकेन्टली लो नै छ भनौं हैन सिमिलरली यसले के हुन्छ भन्दाखेरि पीपीए एग्रीमेन्ट यसको पीपीए एग्रीमेन्ट पनि हामीले यहाँ हेर्न सक्छौं 8.4 पर किलोवाट फर ड्राई सिजन अनि त्यसपछि 4.8 किलोवाट फर वेट सिजन हैन सो यो कुरा पनि हामीले हेर्न सक्छौं सिमिलरली हामीले अर्को हेर्न पर्ने भनेको पीपीए एग्रीमेन्ट हो यो पीपीए एग्रीमेन्ट चाहिँ के छ भन्दाखेरि वेट सिजनमा चाहिँ 4.8 छ भनेदेखि ड्राई सिजनमा चाहिँ 8.4 छ सिमिलरली अब हामीले आईपीओ हरुकै केसमा अरु चाहिँ के इन्फर्मेसन चाहिँ कहाँबाट हामीले हेर्न सक्छौं भन्दाखेरि उनीहरुको कम्पनीको प्रोस्पेक्टसबाट हैन सो त्यो प्रोस्पेक्टस चाहिँ हामीले 7 को वेबसाइटबाट पनि पाउन सक्छौं हैन सो त्यसमा चाहिँ हामीले के कुराहरु हेर्छौं भन्दाखेरि कम्पनीको के हुन्छ भन्दाखेरि पास्टमा ईपीएस कस्तो छ हैन र फ्युचर फोरकास्ट कस्तो छ हैन सो फ्युचरमा कम्पनीले कति चाहिँ अर्निङ चाहिँ फोरकास्ट गरेको छ भन्ने कुरा चाहिँ हामीले यसबाट पनि हेर्न सक्छौं हैन सो सास ऊर्जाको केसमा अर्को भनेको चाहिँ हामीले यहाँनिर अरु पर मेगावाट कस्टिङ कति छ हैन सो आईआरआर के कति छ भन्ने कुराहरु पनि हामीले यसबाट चाहिँ हेर्न सक्छौं र फाइनली अब हामी ब्यालेन्स सिट तिर हेर्छौं हैन सो कुनै पनि अब हाइड्रो पावर सेक्टरको ब्यालेन्स सिट चाहिँ हामीले कसरी एनालिसिस गर्ने भन्ने कुरामा हैन सो ब्यालेन्स सिट मा हेर्दै गर्दा फेरि मैले यहाँनिर बुटोल पावर कम्पनीको ब्यालेन्स सिट हेर्दै छु हैन सो यसमा हामीले मेनली हेर्ने भनेको कुरा के हो भन्दा फेरि रेभेन्यू हैन सो रेभेन्यू ग्रोथ कतिको छ हैन सो कम्पेयर टु लास्ट इयर यो इयर चाहिँ रेभेन्यू ग्रोथ कतिको छ हैन सो मैले अघि पनि भनिसके कि प्राय जस्तो हाइड्रो पावर कम्पनीहरुको केसमा चाहिँ हैन उनीहरुले आफ्नो अप्टिमम लेभलसम्म चाहिँ आफ्नो अप्टिमम क्यापासिटी सम्म उनीहरुले के हुन्छ भन्दाखेरि विद्युत उत्पादन गरिसक्यो भनेदेखि त्यो भन्दा फर्दर उनीहरुले चाहिँ के हुन्छ भन्दाखेरि रेभेन्यू ग्रोथ गर्न सक्दैन अनलेस एनईए ले चाहिँ आफ्नो पीपीए एग्रीमेन्ट हैन सो जुन पीपीए रेट छ त्यो चाहिँ इन्क्रिज गराइदियो भनेदेखि चाहिँ उनीहरुको रेभेन्यू ग्रोथ हुने भयो अदरवाइज चाहिँ के हुन्छ भन्दाखेरि त्यही पीपीए रेट छ भनेदेखि उनीहरुले आफ्नो अप्टिमम क्यापासिटीमा चाहिँ आफ्नो विद्युत उत्पादन गरिसक्यो भनेदेखि त्यो भन्दा फर्दर ग्रोथ चाहिँ फर्दर इयरहरुमा चाहिँ सब्सिक्वेन्ट इयरहरुमा चाहिँ हुँदैन हैन तर अब यो केसमा चाहिँ के छ भन्दा फेरि हामीले रेभेन्यू ग्रोथ चाहिँ 2077-78 को कम्पेरिजनमा 2078-79 मा चाहिँ रेभेन्यू ग्रोथ हामीले देख्न सक्छौं अब त्यसको रिजन के छ भन्दा फेरि हामीले फुल एनुअल स्टेटमेन्टमा हेर्दै गर्दा फेरि सो इलेक्ट्रिसिटी सेल टु एनईए त्यो पनि इन्क्रिज भएको छ सो प्रोबब्ली लास्ट इयरको कम्पेरिजनमा यो इयर अलिकति बढी विद्युत सायद प्रोबब्ली उत्पादन गर्यो होला हैन सो के हाइड्रो पावर सेक्टरको केसमा के हुन्छ भन्दा फेरि कुनै बेला चाहिँ के रे धेरै पानी पर्ने कुनै बेला थोरै पानी पर्ने त्यसले गर्दा फेरि के हुन्छ भन्दा फेरि उनीहरुको विद्युत उत्पादन चाहिँ त्यति धेरै कन्सिस्टेन्ट हुँदैन हैन जसले गर्दा फेरि चाहिँ के हुन्छ भन्दा फेरि उनीहरुको रेभेन्यू चाहिँ के हदसम्म चाहिँ फ्लक्चुएसन भइरहेको नै हुन्छ हैन अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दा इलेक्ट्रिसिटी सेल टु द कन्ज्युमर हैन सो अरु के हुन्छ भन्दा फेरि प्राइभेटली पनि उनीहरुले अरुलाई बेच्न पायो हैन सो अरु फीज एन्ड चार्जेस अरु इलेक्ट्रिसिटी सर्भिसेसहरु हैन सो सेल अफ मिटर त्यसरी पनि के छ भन्दा फेरि बुटोल पावर कम्पनीले चाहिँ के गरेको
छ भन्दाखेरि आफ्नो रेभिन्यू चाहिँ उनीहरूले अर्न गरेको छ हैन। सो त्यो सँगै उनीहरूको अरू इन्कम भनेको के छ भन्दाखेरि डिभिडेन्ड इन्कम पनि छ हैन। सो उनीहरूले अरू कम्पनीहरूमा अरू प्रोजेक्टहरूमा पनि लगानी गरेको छ र त्यहाँबाट पनि के छ भन्दाखेरि उनीहरूको इन्कमहरू चाहिँ अर्न गर्न सक्छ हैन। जस्तै यहाँनिर हामीले हेर्न सक्छौँ अदर इन्कमको केसमा हामीले हेर्छौँ भनेदेखि लास्ट इयरको कम्पेरिजनमा यो इयर चाहिँ सिग्निफिकेन्टली लो छ हैन। सो त्यसको रिजन चाहिँ के हो भन्दाखेरि लास्ट इयर चाहिँ हिमाल पावर लिमिटेडमा चाहिँ के भन्छ भन्दाखेरि हिमाल पावर लिमिटेडबाट चाहिँ सिग्निफिकेन्ट डिभिडेन्ड उनीहरूले पाएको थियो भनेदेखि यो इयर चाहिँ उनीहरूले कुनै पनि डिभिडेन्ड पाएको थिएन। त्यसले गर्दाखेरि चाहिँ बुटोल पावर कम्पनीको रेभिन्यू चाहिँ अदर इन्कम चाहिँ सिग्निफिकेन्टली लो नै छ। सो अर्को हामीले हेर्ने भनेको के हो भन्दाखेरि फाइनेन्स कस्ट हैन। सो फाइनेन्स कस्टको केसमा लास्ट इयरको कम्पेरिजनमा यो इयर कतिको फाइनेन्स कस्ट घटेको छ त हैन। जति धेरै फाइनेन्स कस्ट कम भयो त्यति नै धेरै के हुन्छ भन्दाखेरि कम्पनीको रेभिन्यू चाहिँ नि कम्पनीको प्रफिट चाहिँ हाई हुँदै जान्छ हैन। सो जति धेरै कम्पनीले आफ्नो लोनको किस्ता तिर्दै जान्छ त्यति नै के हुन्छ भन्दाखेरि उनीहरूको इन्ट्रेस्ट कस्ट चाहिँ के हुन्छ कम हुँदै जान्छ, जसले गर्दाखेरि उनीहरूको प्रफिट चाहिँ बढ्दै जान्छ हैन। सो त्यो कुरा पनि हामीले हेर्नु जरुरी छ हैन लङ टर्म इन्भेस्टमेन्ट पर्पजको लागि। सिमिलरली हामीले ब्यालेन्स सिटमा अरू हेर्ने इम्पोर्टेन्ट एलिमेन्ट भनेको हैन जुन कम्पनीको रिटेन अर्निङ छ हैन। सो रिटेन अर्निङ पनि हेर्छौँ। सो कम्पनीको डिभिडेन्ड दिन सक्ने क्यापासिटी कतिको छ हैन। सो कम्पनीले फर्दर इन्भेस्टमेन्ट गर्ने अरू कम्पनीहरूमा फर्दर इन्भेस्टमेन्ट गर्न सक्ने क्यापासिटी के कति छ भन्ने कुरा पनि हामीले हेर्छौँ हैन। सो रिटेन अर्निङ पछि अब हामीले अरू हेर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले अरू कुनै प्रोजेक्टहरूमा कतिको इन्भेस्टमेन्ट गरेको छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ हैन। सो इन्भेस्टमेन्ट इन एसोसिएट्स एन्ड सब्सिडियरी यो चाहिँ के हुन्छ भन्दाखेरि नोट 6 मा हैन हामीले फुल अकाउन्ट्स हेऱ्यौँ भनेदेखि फुल अकाउन्ट्सको नोट 6 मा हेर्न सक्छौँ हैन। सो यसले पनि हामीले के गर्न सक्छ भन्दाखेरि फ्युचरमा गएर कम्पनीले यो जुन इन्भेस्टमेन्ट गरेको छ त्यहाँबाट चाहिँ उनीहरूले कतिको चाहिँ रेभिन्यू हैन कतिको चाहिँ उनीहरूले के हुन्छ भन्दा डिभिडेन्ड पाउन सक्छ भन्ने कुराहरू हामीले एउटा हेर्न सक्छौँ हैन। सो जति धेरै उनीहरूको के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट हुन्छ अरू कम्पनीहरूमा त्यति नै के हुन्छ भन्दाखेरि फ्युचरमा उनीहरूले एज अ डिभिडेन्ड इन्कम चाहिँ उनीहरूले अर्न गर्न सक्छ हैन। सो यो कुराहरू पनि के हुन्छ भन्दाखेरि हेर्न एकदमै जरुरी छ। सो मेनली हेर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हाइड्रो पावर सेक्टर कम्पनीको हेर्दाखेरि हेर्ने भनेको यी नै फ्यु कुराहरू हुन्। यी मात्र नभइकन अरूहरू पनि छन्, तर मेनली हामीले हेर्ने भनेको रेभिन्यू चाहिँ कतिको ग्रोथ भइरहेछ, फाइनेन्स इन्ट्रेस्ट कस्ट कतिको घटिरहेछ, आफ्नो लोन जुन लाइबिलिटिजहरू छ त्यो कतिको घटाइरहेको छ र आफ्नो इन्भेस्टमेन्ट हैन अरू सेक्टर अरू प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट कतिको बढाइरहेको छ भन्ने कुरा नै हो हामीले मेनली हेर्ने भनेको। सो अन्त्यमा हैन हामीले हाइड्रो पावर सेक्टरभित्रका कम्पनीहरूमा लगानी गर्दाखेरि यी कुराहरूलाई नै हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा दिनुहोला र आगामी दिनहरूमा पनि हामी यस्तै प्रसङ्गका साथ विभिन्न सेक्टरका फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। र आजको यस कार्यक्रमबाट क्यामेराम्यान सुदीप बच्चाचार्यका साथ म विक्रम महाजन बिदा माग्न चाहन्छु। धन्यवाद। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Supported by ShareHub. Educational partner Embedding Education Network.